Namaste, good afternoon, and welcome to Music of Your Choice. MOYC is the name of the show, and VJV is right here. And yes, we're coming to you live. And if you've been watching this show from the lockdown days, from the very beginning of the lockdown days, in fact, we've been interviewing celebrated artists. आज पनि हामीसँग दुईजना निकै नै प्रतिष्ठित कलाकारहरू हुनुहुन्छ जोसँग हामी कुराकानी गर्न गइरहेका छौँ. कोइन्सिडेन्टली आज दुवैजना फिमेल कलाकार पर्नुभएको छ. एकजना स्वदेशमा हुनुहुन्छ भने एकजना विदेशमा हुनुहुन्छ. सो उहाँहरूको अहिले जीवनशैली, उहाँहरूले कसरी समय बिताइरहनु भएको छ आदि इत्यादि विषयमा हामी कुराकानी गरिनेछौँ. कार्यक्रममा गीत सङ्गीतको पाटो अथवा मनोरञ्जनको पाटो पनि रहने छँदैछ र कलाकारहरूसँग कुराकानी गर्न पाउनु त्यो पनि आफैमा एक किसिमको रमाइलो खुसीको कुरा हुँदै हो. सो उहाँहरूलाई हामी भाइबर अर्थात् कुनै पनि एउटा सामाजिक डिजिटल मिडियमद्वारा कन्ट्याक्ट गर्नेछौँ र उहाँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ. सो अहिलेको लागि कार्यक्रम सुरुवात गर्नको लागि एउटा मिठो गीत. हजुर, कार्यक्रममा यहाँलाई पुनः स्वागत गर्न चाहन्छौँ. अघि बाचा गरे जस्तै हाम्रो साथमा डिजिटल मिडियम मार्फत अहिलेको आइटीको जमानामा यही ब्लेसिङ छ, लाइभ हामीसँग कनेक्ट भइसक्नु भएको छ आदरणीय वरिष्ठ गायिका कुन्ती मोक्तान दिजु. उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ. नमस्ते कुन्ती दिजु. नमस्कार. कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा पनि मेरो धेरै धेरै नमस्कार. हजुर दिजु, अब अहिले सबैजनाको उस्तै हो, लकडाउनको समय छ होइन, सबैजना घरभित्रै छौँ. हजुरले चाहिँ यो टाइमलाई चाहिँ कसरी कुन रूपमा सदुपयोग गरिरहेको छ त भनेर सोच्नु पर्ला. मैले चाहिँ नि अब यो लकडाउनलाई अब सदुपयोगको रूपमा भन्नुपर्दा चाहिँ नि पूर्ण रूपले पालना गरेको छु. लकडाउनलाई घरबाट मैले निस्केको छैन, घरैमा नै बसेको छु. हामी परिवारको साथमा छौँ र त्यसको साथसाथमा चाहिँ अब दैनिकी कार्यक्रमहरू त अब कामहरू त घरमा भइ नै हाल्छ. त्यसको साथसाथमा अब अहिले चाहिँ नि नयाँ नयाँ गीतहरूलाई चाहिँ सृजना गरौँ भन्ने हामी लागिरहेका छौँ र हाम्रो परिवारबाट हामीले अस्ति लकडाउनकै बेलामा पनि हामीले एउटा मोक्तान साँझ भनेर एउटा लाइभ कार्यक्रम पनि 1 घन्टाको गरेका थियौँ. त्यो एकदमै सक्सेस भयो र त्यसको सँगसँगै एउटा मेरो आफ्नै युट्युब च्यानल पनि खोलेको छु, कुन्ती मोक्तान अफिसियल च्यानल भनेर. अनि त्यो एउटा त्यही च्यानलबाट चाहिँ नि मेरो नयाँ गीतहरू चाहिँ नि भर्खर मात्रै मैले नयाँ एल्बमको गीतहरू तयार गरेको थिएँ. त्यसलाई चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ त्यही च्यानलबाट चाहिँ रिलिज गरिरहेका छौँ र केही नयाँ गीतहरू अब जस्तै घरभित्रै रेकर्ड गरेर अनि घरको वरिपरि सुटिङ गरेको गीतहरू पनि हामीले मेरो आफ्नो च्यानलबाट चाहिँ नि प्रसारण गरिरहेको छु. र मलाई लाग्छ आज पनि सायद म एउटा मेरो नयाँ गीत मेरो दर्शक श्रोताहरूलाई चाहिँ म चाहिँ आज रिलिज गर्छु र यसरी चाहिँ नयाँ नयाँ गीतहरू चाहिँ रिलिज गर्दै नयाँ गीतहरू क्रिएसनहरू गर्दै र केही गीतहरू रेकर्डिङमा पनि छौँ हामी. ए हजुर हजुर दिजु, अब यो समयकाल परिस्थिति अप्ठ्यारै छ मानसिक रूपले. हामी सबैजना एक हिसाबले भनौँ न, अब त जति लकडाउन तन्किँदै जान्छ केही दिन त ल ठिकै छ कोरोनाको लागि भन्ने थियो. अब अहिले आर्थिक रूपले पनि धेरै नेपालीहरूलाई कष्टकर समय भएको छ भनौँ. अब अझै लम्बिने स्थितिमा झन् गाह्रो हुन्छ जस्तो लाग्छ. अब यही कुरा गर्दाखेरि अब साङ्गीतिक क्षेत्र पनि, गीत सङ्गीतको क्षेत्र पनि यसबाट प्रभाव त परि नै हाल्छ, सबै क्षेत्रलाई प्रभाव परिहाल्छ. अब आउँदो दिनमा कस्तो होला, यो कसरी अगाडि बढ्नु पर्ला गायकहरूले, गायिकाहरूले, अथवा यो क्षेत्र समष्टिगत रूपमा चाहिँ यसको भनौँ न जुन किसिमको गति थियो त्यो गति अब सबै क्षेत्रको कम भएको अवस्थामा अब लकडाउन पश्चात चाहिँ कस्तो किसिमको भनौँ न बाटो रोज्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ हजुरको विचारमा? मलाई कस्तो लाग्छ भने अब यो लकडाउन हामी आफै गरे आएन होइन, यो रोगको कारणले हो. अब हामीले खुल्ला गर्यो भने पनि रोगले त खुल्ला गरिदिँदैन नि त. त्यस कारणले गर्दाखेरि हामीले एकले अर्कोलाई, परिवारलाई, समाजलाई, देशलाई सपोर्ट गर्यौँ भनेकै यो लकडाउन गरेर हो. तर मलाई लाग्छ हामीले यसलाई चाहिँ पूर्ण रूपले सफल गर्यौँ भनेदेखि हामी कोरोनाबाट पक्कै पनि हामी मुक्त हुन सक्छौँ. र पहिलाको जस्तै हाम्रो जुन अब हामीले गरिरहेको कामहरू थियो त्यो पक्कै पनि खुल्ला हुनेछ. र मलाई लाग्छ सबैजनाले केही न केही नयाँ कामहरू, केही न केही नयाँ सोचहरू चाहिँ सबैजनाले सोचेकै अवस्था छ जस्तो लाग्छ मलाई. किनभने चुपचाप बसेर खाएर मात्रै हामी 1 दिन बस्छौँ, 2 दिन बस्छौँ, 1 हप्तासम्म बस्छौँ. तर त्यसपछि चाहिँ मान्छेको एउटा बानी पनि हो कि नयाँ चिज केही गरौँ भनेर. र त्यो सबै चिजहरूलाई चाहिँ नि एकै वर्डमा सायद अब खुलिन्छ होला, जसले गर्दाखेरि चाहिँ नि अब हाम्रो हामीभित्र रहेको, हामीभित्रको प्रतिभाहरूदेखि लिएर सबै चिजहरू चाहिँ हामीले चाहिँ देखाउन सक्छौँ. र भोलिका दिनमा मलाई लाग्छ
पहिला जति हामी अब भनौँ न अरूसँग अलिक निर्भर थियौँ, अरूले गर्देला त्यो गर्देला भन्ने लाग्थ्यो, तर अब चाहिँ अब हामी आफै पनि गर्नुपर्ने रहेछ भनेर आफैभित्र नै हामीभित्र नै एउटा एक किसिमको त्यो ऊर्जाहरू चाहिँ नै यो लकडाउनले दिएको छ जस्तो लाग्छ मलाई। र त्यो ऊर्जा अवश्य पनि खुलिन्छ र पहिलाको भन्दाखेरि पनि अझै राम्रोसँग हामी आफ्नै तरिकाले अगाडि बढ्न सक्छौँ भनेर एकदमै म चाहिँ पूर्ण रूपले विश्वस्त छु। हजुर, अब हजुरले अघि पनि भनिहाल्नुभएको थियो, परिवारमै पनि एउटा एक किसिमको सृजना परिवार बसेर गरिरहेका छौँ भनेर हजुरको पारिवारिक त्यो माहौल नै त्यही अनुरूप छ। तर पनि पहिले र अहिलेमा त फरक भइ नै हाल्छ। पहिले सबैजना व्यस्त भइसिन्थ्यो होला होइन, अब अहिले समय पाएर मजाले बसेर गर्न पाइएको छ होला। त्यसले त्यो प्रडक्टलाई सृजनालाई चाहिँ कतिको असर गरेको छ, कुन रूपले असर गरेको छ, त यो अनुभव कस्तो रह्यो? मतलब भोलि पनि छ, हतार छैन भनेर सबै परिवार बसेर सृजना गर्ने अनुभव कस्तो रह्यो? एक किसिमले अब सबै परिवार मिलेर एउटा सृजना गर्नु त राम्रै कुरा हो, तर हामीले गरेको सृजनाहरू चाहिँ हामीले कसको लागि हो त भनेपछि हाम्रो आदरणीय दर्शक श्रोताहरूलाई नै हो। र अस्ति एउटा मैले भने लाइभ कार्यक्रम गऱ्यौँ। अब लाइभ यहाँ हामीले चाहिँ फेसबुकबाट होइन यो यसरी अब विद्युत यो उपकरणबाट चाहिँ हामी गयौँ, तर प्रत्यक्ष रूपमा दर्शक श्रोताले झन्झनै लाखौँ दर्शक श्रोताले हेरिदिनु भए तापनि प्रत्यक्ष रूपमा हेरेको जस्तो चाहिँ हुँदैन रहेछ। किनभने प्रत्यक्ष देख्दाखेरि हामीले जुन उहाँहरूको चाहिँ तुरुन्तै जुन किसिमको हामीले माया, जुन किसिमको एक किसिमको वातावरण पाइन्छ त्यो वातावरण नहुने। त्योबाट त म मात्रै होइन, हामी सबैजना गुज्रेका छौँ। दर्शक श्रोतालाई पनि त्यही लाग्छ, किनभने यसरी टिभीबाट हेर्नुभन्दा लाइभ हेर्नु धेरै फरक पर्छ। किनभने मान्छेले लाखौँ होइन पैसा तिरेर कार्यक्रमहरू हेर्न गइरहेको हुन्छ। त्यो किन त त्यो एक किसिमको छुट्टै आनन्द छ त्यो प्रत्यक्ष हेर्नुलाई। त्यहाँबाट चाहिँ नि हामी पनि त्यतिकै वञ्चित भएका छौँ र दर्शकहरू पनि त्यसरी नै वञ्चित भइरहेको छ। त्यस कारणले गर्दा हामीलाई पनि एक किसिमको उकुस मुकुस त छ। कहिले चाहिँ हाम्रो दर्शक श्रोताहरू समक्ष त्यो पहिला जस्तै गएर एकदम स्टेजमा एकदम आवाज नजिकैबाट यसरी कहिले कार्यक्रम गर्नु पाउने होला। हाम्रो गीतहरूलाई पनि अब भनौँ न, मैले अहिले नयाँ एल्बम निकालेँ, अब एकदमै अग्रज महान कलाकारहरू बोलाएर उहाँहरूको आशीर्वाद लिएर चाहिँ विमोचन गर्नु भन्ने मेरो एउटा चाहना थियो। त्यो पनि खुम्चेर गयो। अब यस्ता खुम्चेका कुराहरू धेरै छन्, दर्शकलाई पनि होला हामीलाई पनि छन्। त्यस कारणले गर्दा आशा गरौँ मान्छे जहिले पनि एकदमै आशावादी हुनुपर्छ। र म चाहिँ के भन्छु भने अहिलेको यो लकडाउनको बेलामा चाहिँ नै हामीलाई एक किसिमले चाहिँ नै नयाँ सृजनाहरू तिमीभित्र के छ त त्यसलाई चाहिँ नि चाँडोभन्दा चाँडो बनाऊ, निर्माण गर भनेर सायद यो दिएको अवस्था होला। यसको चाहिँ फाइदा उठाउनुपर्छ र यो चाँडोभन्दा चाँडो मुक्त हुन्छ र त्यो चाँडोभन्दा चाँडो हामी भित्र रहेको प्रतिभाहरू चाहिँ नि हामी हाम्रो दर्शकहरूलाई चढाउन पाउँछौँ भनेर म विश्वस्त छु। हजुर, यसो अघि नयाँ गीत आज रिलिज हुन्छ भन्ने कुरा पनि हजुरले मेन्सन गरिसकेको थियो। अब एकछिनपछि हुन्छ होला सायद, आज भनेपछि हजुरको युट्युब च्यानलबाट गर्न लागिरहेको छ। सो दर्शकहरूले अहिले हामीलाई हेरिरहनु भएको हजुरको फ्यान दर्शकहरू सबैजनाले त्यो खोजिहाल्नेछन्। तर मलाई चाहिँ त्यो एउटा धृष्टता गरे हजुर, यो लोभ लाग्यो अलिकति यहीँ अलिकति सानो टुक्रा प्रिमियर हुन्छ कि भनेर अरूभन्दा अगाडि यही मार्फत। सो त्यो धृष्टता गरेँ, मैले निवेदन गरेँ हजुरलाई अलिकति सानो टुक्रा सुन्न पाउन जुन रिलिज हुन लाग्यो गीतको। मैले यसपालि एल्बमको गीतहरू गर्दाखेरि चाहिँ अब विशेष मेरो आफ्नो फ्लेभर जुन चाहिँ फ्लेभर छ कुन्ती मोक्तान फ्लेभर, त्यो फ्लेभरलाई एकदमै मैले चाहिँ नि कन्टिन्यू नै गरेको छु। नेपाली फ्लेभरहरू जस्तै तामाङ सेलो पनि छ यसमा, अलिकति गाउँले भाकाहरू जस्तै योभन्दा अगाडि पनि मैले गाउँको मेरो झोपडी एनी लै खरले छाएको भन्ने गीत मैले भर्खरै अस्ति मात्रै रिलिज गरेँ हूँ। त्यो गीत पनि दर्शक श्रोताले हेर्दै हुनुहुन्छ होइन, अब इमेजमा पनि म दिन्छु। र अब आजको गीत चाहिँ हामीले दर्शक श्रोतालाई चाहिँ यो चाहिँ अलिकति छुट्टै, मैले अहिलेसम्म यो किसिमको गीत चाहिँ गाएको थिइनँ। यो चाहिँ अब हाम्रो नेपालकै सुदूर पश्चिमतिरको भाका जो चाहिँ अब कर्णालीतिर होइन डोटीतिर गाइने एक किसिमको त्यो जुन भाका छ त्यो भाकालाई ल्याउने हामीले प्रयास गरेका छौँ। र नृत्य पनि अब त्यही किसिमकै नृत्यहरूलाई हामीले समावेश गर्ने कोसिस गरेका छौँ। छेउछाउ अलिक सानोतिनो गल्तीहरू भयो होला, तर दर्शक श्रोताले पक्कै पनि सिक्दैछ भनेर हामीलाई पक्कै पनि क्षमा दिन्छन् होला। र मैले आशा पनि गरेको छु यो भाकाले एउटा नयाँ मोड पक्कै पनि ल्याउँछ, किनभने यो पहिलो नेपाली गीतमा चाहिँ त्यो सुदूर पश्चिमको भाका फिमेल भर्सनमा भनौँ न, हामीले पहिलोचोटि चाहिँ
प्रयास गरेका छौँ अब हेरौँ के हुन्छ थाहा छैन अब दर्शक श्रोताले मन पराइदिनुहुन्छ भनेर मैले चाहिँ पुरा विश्वास लिएको छु हजुर अनि त्यो भाकाको टुक्रा चाहिँ सानो सुन्न नपाइने भयो ए ए ए अलिकति सुनाउँछु हजुर उकालीको चिसो पानी खाइजाउँ लाग्छ छोडी जाने मायालुको लाग्छ धेरै माया मलाई सुनौली सकी लाग्छ धेरै माया मलाई सुनौली यस्तै भएको छ थ्याङ्क यू हजुर थ्याङ्क यू निकै मिठो गीत बनेको छ भन्ने कुरा देखिसक्यो हजुर हजुरले रिलिज गर्न सक्दा हामी सबजना पनि हेर्छौँ र म दर्शकहरूलाई पनि निवेदन गर्न चाहन्छु हजुरको पर्सनल युट्युबमा होइन हजुरको नाम सर्च गऱ्यो भनेदेखि पाइन्छ होइन त हजुर हजुर कुन्ती मोक्तान अफिसियल च्यानल यो मेरो मैले आफ्नो भर्खरै यो लकडाउनकै बेलामा नै खोलेको अब किनभने अलिकति यताउति जानलाई पनि अलिक गाह्रो भयो अब किन आफ्नै च्यानलबाट नगर्ने त भनेर अब भर्खर सुरु गरेको यो जति लकडाउन भएको जति भयो त्यति नै भयो खासै धेरै भएको छैन तर दर्शक श्रोताहरूले सब्सक्राइब गरिदिइराख्नु भएको छ तपाईँको यो इमेजबाट पनि म रिक्वेस्ट गर्न चाहन्छु मैले मेरो पुरानो गीतहरू केही अब भाइ बहिनीहरूको लागि पनि राखेको गीतहरू छ मेरो गीतहरू चाहिँ मैले फ्री च्यानलबाट चाहिँ मैले प्रसारण गर्दैछु प्लिज हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्छु पक्का भन्दैछु थ्याङ्क यू सो मच हजुरले अलिकति समय दिएर हामीसँग कुरा गरिदिनु भएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद अनि गीत पनि सुन्न पाएँ थ्याङ्क यू स्टे सेफ थ्याङ्क यू सो मच मेरो पनि कार्यक्रम मेरो लागि मेरो आज एकदमै राम्रो दिन रहेछ मेरो आफ्नो गीतको बारेमा मेरो बारेमा यसरी दर्शक श्रोतालाई भन्ने शुभ अवसर तपाईँले प्राप्त गरिदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद नमस्ते दाजु ओके सो नयाँ गीत कुन्ती मोक्तान दाजुको नयाँ गीत पनि हामीले सुन्ने अवसर पायौँ स्नेक प्रिभ्यू अब यदि यो गीतलाई पूर्ण रूपमा पुरा फुल भर्जन सुन्नको लागि उहाँको युट्युब च्यानलमा हामीले हेर्नुपर्नेछ आज रिलिज हुन लागेको गीत र अब एकैछिन हामी गीततर्फ लाग्छौँ त्यस पश्चात फेरि अर्को एकजना कलाकार जो अहिले संयुक्त राज्य अमेरिकामा बसोबास गरिरहनु भएको छ उहाँसँग पनि हाम्रो कुराकानी हुनेछ अहिलेको लागि गीत कार्यक्रममा यहाँलाई पुनः स्वागत छ र अघि हामीले बाचा गरे अनुरूप संयुक्त राज्य अमेरिकामा अहिले बसोबास गरिरहनु भएको निकै नै प्रतिष्ठित कलाकार रिमा गुरुङ हराज्यू हाम्रो सम्पर्कमा आइसक्नु भएको छ उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ नमस्ते रिमाजी नमस्ते विकी नमस्ते नमस्ते हाउ आर यू I'm good. How are you? It's too early morning over here. त्यही त 6. अनि अहिले अँध्यारै छ कि उज्यालो भइसक्यो उज्यालो हुनु लागिरहेछ हामी त अलिकति लुक्स लाइक वी कट यु वाज स्लिपिङ नै एकदम अलिक कन्फ्युज भएको छ I'm kind of in sleep and half sleep. हजुर अनि अहिले त्यहाँ त कोरोनाको प्रभाव अहिले कस्तो छ मतलब यो दैनिकीमा पनि प्रत्यक्ष रूपमा त्यसले असर गरिरहेको छ यहाँ बस्नु भएको ठाउँमा कि अहिले त्यता कम छ कि के छ असर त सबै ठाउँमा नै गरेको छ स्पेशली युएसमा तर यहाँको मान्छेहरू चाहिँ अलिकति सजग पनि छ लाइक दे नोज वाट टु डु हाउ टु रियाक्ट भनेर अनि जहाँ जाँदाखेरि पनि सोसियल डिस्टेन्सिङ मास्कहरू अनि सेनिटाइजरहरू चाहिँ प्रपर युजहरू गरिरहेको हुन्छ इन केस लाइक इभन इन दि ग्रोसरी मार्केट्सहरूमा जाँदाखेरि पनि त्यहाँ स्टाफहरू हुन्छ कि लाइक एभ्री अदर पर्सनले कार्टहरू युज गर्दाखेरि चाहिँ त्यो वाइपहरू गरिरहेको हुन्छ सेनिटाइज गरिरहेको हुन्छ सो लाइक त्यो कुराले गर्दाखेरि चाहिँ अब डर छ तर डराएर पनि भएन इट्स बिन टु लङ 2 मन्थभन्दा बढी भइसक्यो लाइक एभ्रिथिङ इज क्लोज होइन र रिसेन्टली अब ब्याक टु नर्मल आउँदैछ भनेपछि मान्छेहरू बिस्तारै अब त्यो निस्किन थाल्नुपर्छ तर विथ सोसियल डिस्टेन्सिङ एन्ड विथ ह्यान्ड हाइजिन प्रपर ह्यान्ड हाइजिन राइट अब अहिले फिजिकल डिस्टेन्सको हिसाबले कुरा गर्ने हो भनेदेखि नेपालबाट अलिक पर हुनुहुन्छ यहाँ होइन तर गीत सङ्गीतमा चाहिँ के छ कस्तो छ उता बसेर पनि केही गरिरहनु भएको छ कि पाउनु भएको छैन कि के छ गीत सङ्गीतमा चाहिँ अब अहिले चाहिँ एकदमै ब्ल्याङ्क टोटली ब्ल्याङ्क नै छु किनभने अब म चाहिँ नर्सिङ फिल्डमा छु सिएनए गर्दै थिएँ म र प्लस पढि पनि रहेको थिएँ लाइक साइकाट्रिक टेक्निसियन पढिरहेको थिएँ 8-9 मन्थ्स भयो मैले चाहिँ मेरो क्लासेसहरू भइरहेको ग्रेजुएसन चाहिँ सक्यो कलेजको तर मेरो उसको एक्जाम लाइसेन्सको एक्जाम चाहिँ बाँकी छ सो ग्रेजुएसन कलेजको ग्रेजुएसन चाहिँ भर्खरै सकेको छ
त्यही कारणले गर्दाखेरि म्युजिक वेयर इज म्युजिक अहिले चाहिँ थाहा छैन Do you miss music? नट रियली किनभने म चाहिँ एउटा गुड म्युजिक लिसनर हो होइन त्यो कारणले गर्दा गाउनुभन्दा अगाडि पनि म सबको गीतहरू सुनिरहेको हुन्छु अब नयाँ आउनु भएको आर्टिस्टहरू को हुनुहुन्छ सबैजना म अपडेट पनि छु उहाँहरूको नयाँ गीतहरू पनि सुनिरहेको हुन्छु रियालिटी सोजहरू हेरिरहेको हुन्छु र प्लस पुरानो गीतहरू धेरै सुनिरहेको हुन्छु र बेसिकली मेरो लागि आम नट कमर्सियल आर्टिस्ट लाइक मेरो लागि चाहिँ त्यो मास चाहिन्छ उफ्रिनको लागि अर परफर्म गर्नको लागि त्यो म्युजिक क्रेभिङ चाहिँ मलाई कहिले पनि भएन लाइक आम ओके Okay. So what do you miss the most? अहिले मतलब विदेशमा भएकोले प्रश्न राखेको when it comes to Nepal. Yes. यो चाहिँ अब अहिले क्रिटिकल सिचुएसनले गर्दाखेरि स्पेसली वेन युआर अब्रोड अब डेफिनेटली योर कन्ट्री जहाँ जस्तो सुकै भौगोलिक अवस्थामा भए पनि झन् बाहिर हुँदाखेरि चाहिँ आफ्नो ठाउँको आफू जन्मेको ठाउँको चाहिँ एकदमै धेरै माया हुँदो रहेछ अनि अब त्यो रियली अब एभ्री डे अपडेट्सहरू आइरहेको हुन्छ अब यति सङ्ख्यामा अब झन् 3000 पुग्यो भने हिजो लेट नाइटसम्म 3000 पुग्यो भन्ने खालको यो अपडेट्सहरू अनि को के भइरहेको छ भन्ने खालको त्यो चाहिँ अर्ली मर्निङ चाहिँ लाइक के भइरहेछ नेपालमा भन्ने खालको एउटा भित्रबाट नै हुँदो रहेछ र प्लस अब आफ्नो फ्यामिली अब भनौँ न 75% अफ फ्यामिलीज ओभर देयर मेरो घरदेखि लिएर सबै व्यवहार सबै उता छ भनेपछि जहिले पनि त्यतै मात्रै ध्यान जाने हुन्छ नि आमा बाबाहरूको अब के छ कस्तो छ हाउस देयर हेल्थ भन्ने खालको मात्रै त्यतातिर मात्रै अलिकति वरिड हुँदो रहेछ अरू त बेसिक सेम लाइक आउँ जस्तो लाग्छ होइन तर अब यो कन्डिसनले गर्दाखेरि चाहिँ लाइक दसैँ तिहारमा आउने भन्ने मेरो प्लान थियो हलिडेजहरू प्लान गरिरहेको थिएँ तर अब यो कोभिडले के गर्छ होपफुली राम्रो भयो भने आउँछु नभए चाहिँ इट्स ओके Right. You talked about the situation being like the lockdown situation for almost more than 2 months. तर हामी यहाँ almost 3 months हुन लाग्यो नेपालमा चाहिँ हैन हामी 80औं दिनको लकडाउनतिर हेड गरिरहेको छौं सायद संसारको सबैभन्दा बढी लामो लकडाउन नेपालमा भएको छ होला अब धेरै जनाको अवस्था पनि अप्ठ्यारो छ किनभनेदेखि कतिजना लोवर मिडल क्लास इन्कम फ्यामिलीजहरूलाई चाहिँ इट्स रियली टफ टाइम फर देम अब त्यहाँको मतलब यु सिन हाउ पिपल अघि पनि यहाँले भनिहाल्नुभयो कसरी मान्छेहरूले आफूलाई सेफ राख्दै हाउ पिपल आर गेटिङ ब्याक टु देयर नर्मल लाइफ्स भनेर अब वाट इज योर सजेसन फर अल दोज नेप्लिज हु आर स्टिल लक डाउन एन्ड सो वान गेट ब्याक टु द नर्मल लाइफ बिकज अफ द इकोनोमिक सिचुएसन एज वेल if you want to get back to the normal situation then it's up to each every person हुन्छ नि लाइक गभर्नमेन्टमा मात्रै भर परेर हुँदैन किनभने अब अमेरिका अर चाइना देशमा उसलाई त गाह्रो भइरहेको छ भने डेफिनेटली नेपाललाई चाहिँ यो सिचुएसनमा सजिलो छैन इभन गभर्नमेन्टको लागि पनि लाइक स्टप ब्लेमिङ जस्ट गभर्नमेन्ट भनेको जस्तो होइन तर अब उहाँहरूले जुन गर्नुपर्ने हामीलाई हेल्थ हाइजिन र प्रपर टेस्टको त्यो इन्भाइरोमेन्ट जुन बनाउनु पर्ने हो त्यो पनि अब अलिकति गाह्रै जस्तो लाग्छ मलाई त्यो सबै डिप्लोमेसी पोलिसीहरू छ त्यहाँ but still what can we do individual can do is just hand hygiene washing hands for 20 seconds social distancing आफैलाई मान्छेसँग अलिकति पर रहेर अलिकति क्राउडमा नजाने त्यो अवेरनेस चाहिँ हुनुपर्छ लाइक मास्क युज गर्ने होइन ह्यान्ड वासिङहरू गर्ने र प्लस भिडभाडमा नजाने र भिड इनकेस छ भने पनि अलिकति डिस्टेन्समै बस्ने त्यो कारणले गर्दाखेरि पनि धेरै आफैमा पनि भर पर्छ लाइक अब गभर्मेन्टले स्टिल दे डोन्ट वान्ट टु ओपन दि लकडाउन भनेपछि लाइक हाउ वी क्यान म्यानेज इट सेफली हुन्छ नि सेफ इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने इट डिपेन्ड्स अन यु सो अब नेपाली श्रोता दर्शकहरूलाई त्यही नै भन्न चाहन्छु इट्स अल अन यर माइन्ड अनि अब तपाईँहरूले अलिकति प्रपर हाइजिन राख्नुभयो मेन्टेन गर्नुभयो र सोसियल डिस्टेन्सिङ इज द ग्रेट अहिलेको लागि सोल्युसन जस्तो लाग्छ मलाई हजुर या ट्रु अब मैले यो क्वेसन सोधेन भनेदेखि चाहिँ मलाई फेरि गाली खान्छु होला त्यही भएर म यो क्वेसन सोध्छु दो यु नो यो प्रिटी मच यो लिसनिङ टु म्युजिक एन्ड आफै गाउने चाहिँ त्यति मिस भएको छैन भनेर भनिबक्छ तर आइम स्योर देयर अडियन्स इज वाचिङ हु वुड यु नो लाइक मी टु आस्क यु कि अब कहिले हामीले रिमाजीको गीत सुन्ने त कहिले नयाँ आउँछ त वाइ आर यु नट आस्किङ द्याट क्वेसन भइरह होला आई नो लाइक मान्छे कतिजना अब मलाई जसले मन पराउनुहुन्छ त्यो दर्शकहरू उहाँहरू क्युरियस पनि हुनुहुन्छ होला बट देन लास्ट इयर मात्रै मैले 2वटा गीतहरू रिलिज गरेको थिएँ अनि त्यो हुन्छ नि नेपाल आएर लाइक इट्स
lot more hassles to bring to like new नयाँ गीतहरू राख्नको लागि. So it's not easy. अब गीतहरू छ तर अब रेकर्ड गर्नु पर्यो, एक्सपेन्सेस, एन्ड भिडियो गर्नु पर्यो. इट्स टु मच एक्सपेन्सेस, एन्ड हाउ डु वी गेट रिटर्न, द्याट्स जिरो ड्रिम होइन. त्यो सबै कुराहरू छ. र अहिले चाहिँ अब त्यो सिङ्गरले अब गीत निकाल्ने भन्दाखेरि पनि अब फाइनेन्सरको होइन त्यो खालको प्रब्लमहरू पनि छ. र प्लस जुन खालको म्युजिक अब इन्डिया र अब वेस्टर्न कन्सेप्टको म्युजिकमा पनि देयर आर लट अफ जेनर्स अफ म्युजिक, बट स्टिल गुड म्युजिक एक्जिस्ट होइन. तर नेपालमा चाहिँ अब अहिले कस्तो भइरहेछ भने खालि कमर्सियल गीतहरू मात्रै धेरै चलिरहेको हो कि जति गीतहरू अहिले चलिरहेको छ त्यो गीतहरू पनि लङ लास्टिङ नभएको. र अहिले हामीले अब यो जेनेरेसनमा आएर पनि गीत सङ्गीत नै रियल म्युजिक, नेपाली म्युजिक, वाट इज रियल म्युजिक भनेर खोज्ने हो भने हामी ब्याक टु पहिलाको जेनेरेसनकै आर्टिस्टहरूको, सिनियर आर्टिस्टको गीतहरू सुन्नुपर्ने हुन्छ. लाइक अहिलेको त सुन्छौँ तर सुनेर 2-3 महिनामा फेरि त्यो गीतहरू बिर्सिहाल्छौँ क्या हामीले. म्युजिक भिडियो राम्रो हुन्छ, ओहो गीत कस्तो राम्रो, टेम्पोररी राम्रो हुन्छ, इभन हामी पनि सुन्छौँ. तर 2-3 महिनापछि त्यो गीतहरू फेरि अरू नयाँ गीत आउँछ, कहाँ जान्छ. तर एउटा बेसिकली एउटा ग्रेट लाइक प्लेटफर्म भयो भने अरू राम्रो म्युजिक प्रस्तुत गर्नु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि मान्छेहरू खालि पुरानै नारायण गोपाल, अरुणा लामा र त्यो जेनेरेसनदेखि एउटा लेभलको गीतहरू चाहिँ त्यति आउन सकेको छैन जस्तो लाग्छ मलाई होइन. अनि त्यो खालको लिसनर नभएर पनि हो कि अहिलेको जेनेरेसनको लिसनर नभएर पनि हो कि आई डोन्ट नो वाट इज दिस. त्यो कारणले गर्दाखेरि पनि I don't feel like doing real music. र अब मलाई अब अहिले आएर गीत गाउने भन्यो भने I can do the commercial music. र अहिले खालको गीतहरू गाउनुपर्छ, तपाईँ नयाँ आर्ट लाइक नयाँ खालको च्यालेन्जहरू लिनुपर्छ भन्नुहुन्छ सबैले. बट म आफूले गाइसकेपछि ओ वाइ डिड आई सिङ द सङ भन्ने खालको त्यो क्वेसनहरू हुन्छ आफूलाई राइज भइरहेको हुन्छ. त्यो कारणले गर्दाखेरि पनि आम गुड वेयर आई एम. लाइक फर राइट नाउ आई हेभ नो प्लान्स. तर अब नेपाल दसैँ तिहारमा आयो भने एउटा गीत चाहिँ गर्छु होला भन्ने खालको छ. गीतहरू थुप्रो छ गर्नुपर्ने, तर आई डोन्ट नो, म आफै नै प्रिपेयर्ड भएको छैन गीत गर्नको लागि. No, you should, because people who love you will look for songs that you're comfortable with. For sure. Yeah, so those are the exactly, people who badly want the song from you, I know. So basically, like if you come up with your own, they'll enjoy it. हजुर, तपाईँले भन्नुभएको एकदमै हो. लाइक आई सुड बी कम्फर्टेबल हुन्छ नि त्यो गीत गाएपछि चाहिँ ओ यो गीत चाहिँ मैले एकदमै राम्रो गाएको छु है, पछि सम्झिँदाखेरि पनि मैले आई हेभ सङ द सङ, भेरी ब्युटिफुल सङ, आई हेभ भेरी ब्युटिफुल सङ इन माई लिस्ट भन्ने खालको म आफैलाई पनि एकदम प्राउड फिल होस्. त्यो खालको गीतहरू चाहिँ गाउन चाहन्छु म. सो लेट्स होप फर द बेस्ट. Sure. Coming days. Yeah. Thank you, Rimaji, and sincere apologies for waking you up early in the morning. No problem. No problem. Thank you so much for your time, and thank you for allowing me to talk with my audience. Even though it's early morning over here, I know it's a time difference, 12 hours difference, but still, it's good, so good to talk to you guys. Like, thank you so much for listening. मेरो voice चाहिँ मेरो श्रोता दर्शकहरूको सामु ल्याउनको लागि म चाहिँ you guys gave me a good time break for me. Thank you so much. Thanks. Have a great day. Bye bye. You as well. Thank you. Thank you. Okay, so Rima जीसँग पनि हामी कुराकानी गर्ने भ्याइहाल्यौँ. अघि यहाँले सुनिहाल्नुभयो, उहाँ अमेरिकामा हुनुहुन्छ र भर्खरै झिसमिसे उज्यालो हुँदैछ र अहिले हामी नेपालमा बेलुका करिब 12 घण्टाको टाइम डिफरेन्सको कुरा उहाँले गरिहाल्नु भयो. That's what we're doing these days. We are calling out, reaching out to the celebrities and asking them how they've been during the lockdown and how they are living these new normal lives. So we'll keep on doing that in days to come as well. अहिलेको लागि चाहिँ पक्कै त्यो 2-4 दिन अझै जारी नै रहनेछ, किनभने अझै लकडाउन खुलेको पनि छैन, हामी पनि नर्मल फर्मेटमा आएका छैनौँ. तर जसरी लाइफको अब नयाँको नर्मल हुँदैन, न्यू नर्मल हुन्छ भनेर भनिरहेको छ. यु नेभर नो, हाम्रो कार्यक्रमको फर्मेट पनि अबको फर्मेट मेबी केही परिवर्तन हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो समयले नै भन्ला. अहिलेको लागि फेरि एकचोटि एउटा गीततर्फ लाग्ने बेला भएको छ. सो हियर्स अ सङ. कार्यक्रममा यहाँलाई पुनः स्वागत छ. त कार्यक्रमको अन्तिमतिर हामी आइपुगिसकेका छौँ. आज हामीले कार्यक्रममा 2 जना निकै नै प्रतिष्ठित कलाकारहरूसँग कुराकानी गऱ्यौँ. कुन्ती मोक्तान दाजु र रिमाको रुङहौडाजीसँग हामीले कुराकानी गऱ्यौँ, जो अहिले संयुक्त राज्य अमेरिकामा बसोबास गर्दै हुनुहुन्छ. र
त्यहाँको स्थिति अब विश्व नै लकडाउनको अवस्थामा रहेको छ र उहाँसँग कुरा गर्दाखेरि अमेरिकाको स्थिति कुरा गर्दाखेरि हामी त समाचारहरूमा देखि नै रहेका छौँ। तर अमेरिका होस् या अन्य कुनै देशहरू हुन्, युरोपका देशहरू जहाँ महामारी निकै बढेको थियो अथवा चाइना जहाँबाट सुरुवात भएको थियो, ती सबै देशहरूमा अब कुनै कुनै प्रान्तमा लकडाउन अझै रहेको स्थिति छ भनेदेखि धेरै जस्तो ठाउँमा लकडाउन कुनै एउटा मोडालिटीको अनुरूप खुल्दै गइरहेको स्थिति छ। हाम्रो नेपालमा नेपाल सरकारले 32 गतेसम्म लकडाउन घोषणा गरिसकेको अवस्था छ। तर त्यो लकडाउन घोषणा गरे तापनि हिजो आज यहाँले पनि महसुस गर्नुभयो होला, काठमाडौँभन्दा बाहिरको त अवस्था मलाई ठ्याक्कै थाहा भएन, तर काठमाडौँको कुरा गर्ने हो भनेदेखि निकै चाप बढेको जस्तो देखिन्छ, गाडीहरूको ट्राफिकको चाप बढेको जस्तो देखिन्छ। सो त्यो अर्थले पनि त्यसबाट पनि यो अर्थ्याउन सकिन्छ कि अहिले अलिकति आवत जावत बढेको छ। जब आवत जावत बढ्छ सङ्क्रमण पनि अहिले बढेको छ। यो आवत जावत बढेर सङ्क्रमण बढेको होइन, तर अब विदेशमा रहेका नेपाली कामदार दाजुभाइ दिदीबहिनीहरू घर फर्किँदै हुनुहुन्छ। भारतबाट पनि धेरैजना आउनु भएको छ, त्यसले गर्दा पनि सङ्क्रमण अलिकति बढेको हुनसक्छ। तर सङ्क्रमण बढ्ने क्रम, सङ्क्रमणको दर बढ्ने क्रम अलिकति निकै डरलाग्दो रूपमा दर नै बढिरहेको स्थितिमा चाहिँ हामीले अलिकति आफूलाई सुरक्षित राख्नु एकदमै अत्यावश्यक छ। सुरक्षित रहने भन्ने कुरामा कुरा गर्दाखेरि चाहिँ पक्कै पनि जुन कुराहरू हामीलाई थाहा नै छ, हात धुने, सामाजिक दूरी कायम राख्ने, हुलमुलमा नजाने, सेनिटाइज गर्ने, खोक्दा वा हाच्यौँ गर्दाखेरि कुइनोले मुख छोप्ने, मास्कको प्रयोग गर्ने आदि इत्यादि कुराहरू जुन हामीलाई सुन्दा सुन्दा दिक्क लागिसकेको छ, तर ती सुरक्षाका उपायहरू हामी आफैले नअपनाएको अवस्था हो। त्यसकारण पुनः एकचोटि निवेदन गर्न चाहन्छु कि सुरक्षाको उपायहरू अपनाउनुहोस्, आफूले जाने बुझेका कुरालाई व्यवहारमा उतार्नुहोस्। र अब 2 महिना नागिसकेको अवस्थामा धेरैजनालाई आर्थिक रूपले पनि निकै अप्ठ्यारो परेको स्थिति हो। त्यसकारण अलिकति आवागमन बढ्नु स्वाभाविक हो। धेरैजना हामीहरू आफ्नो दैनिकीमा फर्कन चाहनु, त्यो भावना पनि स्वाभाविकै हो। बाध्यता पनि छ, रोगले कि भोकले मर्ने भन्ने अवस्था पुगेका छन् धेरै नेपालीहरू। सो त्यो अवस्थामा चहल पहल बढ्ने नै भयो। तर सुरक्षित चहल पहल भएमा केही मात्रामा हामीले नियन्त्रण अवश्य गर्न सक्छौँ होला। विचार गर्नुहोला, हामी सबैजनाले आफ्नो तर्फबाट नियन्त्रण र सुरक्षाका उपायहरू अपनाउने हो भनेदेखि त्यो अवश्य पनि प्रभावकारी हुन्छ र नियन्त्रणमा त्यसले पक्कै पनि सहयोग पुग्छ। सो नबिर्सिएर आफूलाई थाहा भएका कुराहरूलाई चाहिँ पक्कै व्यवहारमा उतार्नु होला। यही भन्दै आज कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। नमस्ते।